नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। दशैं मान्न जाजरकोट जाँदै हुनुहुन्छ? अझ जाजरकोट सदरमुकाम खलङ्गाको ठाँटी हुँदै यात्रा गर्नुपर्ने छ भने यो सडक अहिले बिग्रिएको छ। नेपालगञ्जदेखि जाजरकोट रिम्ना हुँदै रुकुम 820 कोटको सिधा यातायात सेवा पनि बन्द भएको छ। 2 साताभन्दा बढी समयदेखि बिग्रिएको खलङ्गाको माथिल्लो थाप्ले, ठाँटी बजार, न्युरोड लगायतका स्थानमा ढल निकासको उचित व्यवस्था नहुँदा सडक भासिएको छ। कतै सडक भत्किएको त कतै भासिएका कारण खलङ्गाबाट जिल्ला बाहिर जाने तथा भित्रने यातायातका साधन बीच बाटोमै अलपत्र पर्दै आएका छन्। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। जाजरकोट सदरमुकाम खलङ्गाको सडक बिग्रियो। ठाँटीमा सडक बिग्रिँदा 2 सातादेखि आवत जावत बन्द। ढल निकास नहुँदा कतै सडक भासियो, कतै भत्कियो। यो दृश्य जाजरकोट सदरमुकाम खलङ्गा स्थित सडकको हो। खलङ्गाको ठाँटीमा सडक बाटो बिग्रिएसँगै यातायातका साधन आवत जावत बन्द भएको छ। दशैंमा सवारी साधनको चाप बढी हुने बेलामा नै सडक बिग्रिएपछि गन्तव्यमा जाने यात्रुहरू निकै कष्ट बेहोर्नु पर्ने देखिएको छ, किनभने सडकको अवस्था यति नाजुक छ। जाजरकोट सदरमुकाम खलङ्गाको ठाँटीमा सडक बाटो बिग्रिएसँगै सवारी साधनले चल्न नसक्ने अवस्थामा पुगेको छ, जसका कारण यही बाटो भएर गन्तव्यमा पुग्नेहरू मर्कामा परेका छन्। 2 साताभन्दा बढी समयदेखि सडक बन्द भए पनि सडक सञ्चालनमा जिम्मेवार निकाय मौन छ, जसका कारण असोजको मध्यसम्म परेको बर्सातका कारण सडक भासिएको छ भने आवत जावत ठप्प चाहिँ बनेको छ। जाजरकोट सदरमुकाम खलङ्गाको माथिल्लो थाप्ले, ठाँटी बजार, न्युरोड लगायत स्थानमा ढल निकासको उचित व्यवस्था नहुँदा सडक भासिएको हो। कतै सडक भत्किएको छ भने कतै भासिएको छ। यसरी सडक भत्कँदा खलङ्गाबाट जिल्ला बाहिर जाने तथा भित्रिने यातायातका साधन बीच बाटोमै अलपत्र परेका छन्। तर तिनको समस्या समाधानका लागि सरकारवाला निकायको चासो भने अझैसम्म पुगेको छैन। अझ यातायात बन्द भएपछि यात्रुहरू सिधा गन्तव्यमा पुग्न नपाएपछि यसले झनै समस्या भएको छ। नेपालगञ्जदेखि जाजरकोट रिम्ना हुँदै रुकुम 820 कोट सिधा यातायात सेवा बन्द भएको छ। बाटो बन्द भएपछि आवत जावत तथा दैनिक उपभोग्य वस्तु आपूर्ति गर्न समेत कठिन भएको स्थानीय व्यापारीहरू बताउँछन्। यति भइसक्दा पनि बाटोको आउँछ केही पहल चलेको छैन। एउटा थोको बोकेको 50 रुपियाँ 100 रुपियाँ भन्छन् अनि शास्ति भइसकेको छ। उताबाट दसैँ तिहार आइसक्यो, बाटो कहिले बन्ने हो, छिटो बनाउनु पर्यो। बोकेर हिँड्नु पनि गाह्रो छ, गाडीहरूलाई गाह्रो छ। धेरै अप्ठ्यारो नै छ हजुर। हामीलाई त अब आफै बोकेर हिँड्नु परेछ। के गर्ने, कसैलाई अब ग्राहकले भन्छन् अब मलाई सामान पुऱ्याइदिनु पर्यो जसरी पनि, अब कसरी पुर्याउने। अब ल 2 दिन त पुर्याउन सकिन्छ, धेरै दिन भइसक्यो होइन। यसरी सडक बिग्रिएको 2 साता बित्ता समेत मर्मत हुन नसक्दा बिरामी लगायत यात्रुहरू मर्कामा परेको स्थानीयवासीको गुनासो छ। उनीहरू अस्पताल लानुपर्ने बिरामीले बाटो खराब भएकै कारण समयमा उपचार नपाएको भन्दै आफ्नो दुखेसो पोखे। हप्ता नै हुन थाल्यो। अब मैले त्यति बेला नि म यहाँबाट बाहिर निस्किँदै गर्दा सुर्खेत जाँदै गर्दा मैले त्यो अपराह्न रातितिरको करिब 6-7 बजेको टाइममा मैले प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटाज्यूलाई फोन गरेको थिएँ। बाटो अवरुद्ध भएको छ, त्यहाँ कसरी हुन्छ, मानवीय क्षति हुन सक्छ र मान्छेलाई आवत जावतलाई कम गर्नुहोस् र तुरुन्तै बाटो बनाउनका निम्ति सडक डिभिजन तथा नगरपालिका र सम्पूर्ण निकायहरूलाई समन्वय गर्नु पर्यो सर भनेर मैले उहाँलाई भनेको थिएँ। म गाउँ गएर फर्किसक्दा पनि करिब झन्डै 10-11 दिन बितिसक्दा पनि बाटोको अवस्था आज पनि त्यही छ। यसरी ठाँटीमा सडक बिग्रदा यसले सदरमुकामलाई ठूलो प्रभाव पारेको छ। सडककै कारण सदरमुकाम नाकाबन्दीमा परेको छ। उद्योग वाणिज्य सङ्घ जाजरकोटका अनुसार यसरी सडक बिग्रदा यसले आर्थिक कारोबारमा मात्र नभई सदरमुकाममा नाकाबन्दी सिर्जना गरेको छ। तर जिम्मेवार निकायले कुनै ध्यान नदिएको वाणिज्य सङ्घको आरोप छ।
वास्तवमा यो जाजरकोट खलङ्गाको मुटुमा रहेको यो नेपाल रेड क्रस अथवा यो जिल्ला अनुसन्धान राष्ट्रिय अनुसन्धानको तलको यो पहिरो लगातार वर्षेनी प्रत्येक वर्ष लगातार यो 6 वर्ष अथवा 6 पटक भइसक्यो यही ठाउँमा यो पहिरो जान थालेको र वास्तवमा योभन्दा अगाडि यहाँ कुनै पहिरो पनि थिएन र यहाँ यो जति बेला जाजरकोट विकाससँगै भौतिक पूर्वाधारहरू बढ्दै गए र यो त्यो बढ्दै जाँदा बाटोहरू बन्दै जाँदा र केही पिच हुँदै जाँदा यहाँ चाहिँ ढलको निकास भएन। अब यो प्राविधिकको कमजोरी भनौँ या सरकारवाला निकायहरूको कमजोरी हो या त हाम्रो स्थानीय तह जनप्रतिनिधिको कमजोरी। अब यो चाहिँ अब अहिले अन्यलता छ। वास्तवमा यो बाटोको विषयमा पनि अब यो के अरे स्थानीय तहलाई पनि दिन नसकेको अनि सङ्घीय सरकारको पनि नभएको अनि के अरे हाम्रो रोड विभागको पनि नभएको। अब त्यो कारणले गर्दा एउटा यो वास्तवमा यो एउटा अनाथ बच्चा जस्तो भएको छ यो बाटो। यसरी पटक पटक गरी सडक मर्मतकै नाममा 50 लाख भन्दा बढी रकम खर्च भइसकेको सडक नै बिग्रदा समेत यसमा सरकारवाला निकायहरू पनि मौन छन्। सडक मर्मतका नाममा लाखौं खर्च गर्ने सडकको काम भने गुणस्तरहीन हुँदा सडक दिगो हुन सकेको छैन। सडक मात्र होइन, लगातार रूपमा पहिरो खस्दै गएपछि यहाँका 1 दर्जन बढी घरहरू जोखिममा परेका छन्। पहिरोको जोखिम घटाउन अनिवार्य ढल निकासको व्यवस्था तत्काल गर्नुपर्ने स्थानीयको माग छ। नगरपालिकाले बजार व्यवस्थापन र सहरीकरणबारे गतिलो योजना कार्यान्वयन नगर्दा सदरमुकाम खलङ्गाको बस्ती पहिरोको उच्च जोखिममा परेको छ। यसतर्फ सरकारवाला निकायको बेलैमा ध्यान पुग्न आवश्यक देखिन्छ। खोज खबरका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। हो, जाजरकोट सदरमुकाम खलङ्गाको ठाँटीमा सडक बाटो बन्द भएको छ। बाटो बन्द हुँदा यातायातका साधन आवतजावत समेत बन्द भएको छ। 2 सातादेखि बन्द सडक सञ्चालनमा जिम्मेवार निकाय मौन छन्। माथिल्लो थाप्ले, ठाँटी बजार, न्यू रोड, सिटिजन्स बैंक लगायतको स्थानमा ढल निकासको उचित व्यवस्था नगर्दा सडक भासिएको छ। सडक भत्कँदा खलङ्गाबाट जिल्ला बाहिर जाने तथा भित्रने यातायातका साधन बीच बाटोमै अलपत्र परेका छन्। यातायात बन्द भएपछि यात्रुहरू सिधा गन्तव्यमा पुग्न समस्या भएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सर्लाहीमा भत्किएको शहीद पार्क सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सरकारी काम भित्रका व्यथिति यति धेरै छन् कि ती कामको उजागर र भण्डाफोर जति गर्यो तर पनि यो सकिने अवस्थामा छैन। एउटा व्यथितिको उजागर गर्यो, अर्को कतै न कतै सुरु भइसकेको हुन्छ, फेरि त्यसको पनि उजागर गर्यो, फेरि अर्कोतिर सुरु भइसक्छ। यसरी एकपछि अर्को, अर्कोपछि अर्को गर्दै सरकारी काम बदनाम बन्दै गएको छ। यही बीचमा सरकारी योजनामा निर्माणाधीन सर्लाहीको शहीद पार्क भत्किएको छ। सर्लाहीको बरहथुवा नगरपालिका वडा नम्बर 2 हजरियामा निर्माणाधीन अवस्थामा रहेको शहीद पार्कको पर्खाल भत्किएको हो। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सर्लाहीमा निर्माणाधीन शहीद पार्क भत्कियो। जनश्रमदान सहित 36 लाखको बजेट स्वाहा। सरकारवाला निकायकै मिलमतको आशंका। सरकारी काम अनि त्यसभित्र गुणस्तरीयता कमै भेटिए पनि ती अपवाद बन्लान्। किनभने प्राय सरकारी काम समयमा हुँदैनन्, समयमा भए त्यसमा गुणस्तरीय काम हुँदैन। यसैको पछिल्लो उदाहरण हो सर्लाहीको बरहथुवा नगरपालिका 2 हजरियामा निर्माणाधीन अवस्थामा रहेको शहीद पार्क। यो पार्क निर्माणाधीन अवस्थामा नै भत्किएको छ। बरहथुवा नगरपालिकाले 36 लाख रुपैयाँ लागतमा निर्माण गरेको शहीद पार्कको पर्खाल भत्किएको छ। वैशाख अन्तिम साता नगरपालिकाले उपभोक्ता समिति मार्फत शहीद पार्कको पर्खाल निर्माण सुरु गरेको थियो। नगरपालिकाले शहीद पार्क निर्माण गर्न आन्तरिक स्रोतबाट आर्थिक वर्ष 2077-78 मा जनश्रमदान सहित 36 लाख रुपैयाँ बजेट छुट्याएको पनि थियो। तर यो पार्कको पर्खाल निर्माणाधीन अवस्थामै भत्किएको छ।
बरथुवा नगरपालिकाले उपभोक्ता समितिलाई पर्खाल निर्माण गर्ने जमिन कमजोर छ भनेर बताएको थियो। कतिसम्म भने पर्खाल निर्माण हुने जमिन कमजोर भएकाले जग मजबुत बनाउन नगरपालिकाले भनेको भए पनि निर्माण गर्नेले बेवास्ता गरी गुणस्तरहीन काम गर्दा निर्माणाधीन अवस्थामै पर्खाल भत्किएको नगरपालिकाले जनाएको छ। हाम्रो बरथुवा वडा नम्बर 2 हजरियामा निर्माणित भइरहेको शहीद पार्कको विषयमा धेरै टीका टिप्पणी भयो। त्यो भत्किएको कारणले गर्दाखेरि सो खास कारण चाहिँ के हो भन्दाखेरि त्यो हामीले जुन ठाउँमा वाल लाउँदै थियो त्यो खोलाको किनार भएको कारणले गर्दाखेरि त्यो तलको यसरी नगरपालिकाको निर्देशन विपरीत काम गर्दा निर्माणाधीन अवस्थामै पर्खाल भत्किएपछि जनस्तरमा यसको चर्को विरोध भएको छ। यस काममा संलग्न नगरपालिकादेखि ओडासम्म यसको जिम्मेवार रहेको स्थानीयको आरोप छ। तर प्राविधिक इस्टिमेट विपरीत पर्खाल निर्माण गरिँदा पर्खाल भत्किएको भन्दै पार्क बनेको ओडा यस विषयमा आफ्नो संलग्नता नरहेको बताएर पन्छिन खोजेको छ। बरथुवा नगरपालिकाको ओडा नम्बर 2 ले पर्खाल निर्माणका लागि छुट्याइएको रकम ओडाको नभएको र ओडासँग कुनै समन्वय नगरी काम भएकाले त्यसबारे आफूहरूलाई कुनै जानकारी नरहेको बताएको छ। साबिक हजरिया गाविसको खेल मैदान नजिकै विभिन्न आन्दोलनमा शहादत प्राप्त गरेका नगरभित्रका शहीदहरूको सम्झनामा शालिग निर्माण गर्ने गरी सो शहीद पार्कको निर्माण भएको हो। तर शहीदको सम्झनामा बनेको पार्कमा समेत गुणस्तरहीन काम गरेर लाखौंको बजेट नाश पारेको भन्दै स्थानीय रुष्ट बनेका छन्। स्थानीयका अनुसार पर्खाल निर्माण गर्दा गुणस्तरहीन सामग्री प्रयोग भएकाले सो पर्खाल भत्किएको हो। यो चाहिँ खोलाको छेउमा लगेर बनाउन लगाएर यो भत्केको छ। ओडाध्यक्षले अझै खोलाको छेउमा जान भन्नुहुन्थ्यो, त्यही पनि अब सबै स्थानीय मान्छेले अझै यता अगाडि यता सार्न लगाएर बनाउन लाए। त्यो त्यति गर्दा गर्दै पनि यो भत्कियो। वर्षा एकदम 2 दिनको वर्षा एकदम व्यापक पर्ने भएकोले पानीको बहाव थाम्न नसकेर यो पानीको उसले माटो भिजेर यसले खेलेर भत्काइदियो। पार्कको कम्पाउन्ड पर्खाल निर्माणका लागि आन्तरिक स्रोततर्फबाट जनश्रमदान सहित 36 लाख रुपैयाँमा स्थानीय उपभोक्ता समिति र ओडा अध्यक्षले रेखदेख गर्ने गरी निर्माणको काम भएको थियो। तथापि वस्तुस्थिति अनुसार इन्जिनियरले स्टेटमेन्ट नबनाएको अनुगमन गर्दा जगदेखि नै समस्या रहेको साथै भारी वर्षाका कारण सो पर्खाल भत्किएको नगरपालिकाको ठहर छ। सार्वजनिक खरिद नियम अनुसार उपभोक्ता समिति वा निर्माण व्यवसायीले निर्माण गरेको काम 1 वर्षसम्म कुनै समस्या आएमा त्यसको भरण गर्ने व्यवस्था रहेको र सोही अनुसार काम हुने बरथुवा नगरपालिकाले जनाएको छ। खास गरी यो हाम्रो बरथुवा नगरपालिकाको जो चाहिँ अब जनयुद्धको बेलामा चाहिँ शहादत प्राप्त गरे ती चाहिँ योद्धाहरूको चाहिँ स्मरणको लागि चाहिँ एउटा शहीद स्मारकको रूपमा त्यसलाई अगाडि बढाउने हिसाबले नगरपालिकाले अगाडि बढाएको हो। र खास गरी उपभोक्ता समिति त्यहाँ स्थानीय जो चाहिँ त्यहाँ हुनुहुन्थ्यो उहाँकै चाहिँ र वडा अध्यक्षहरूकै रेखदेखमा हुने गरी चाहिँ त्यहाँ गर्ने भनेर चाहिँ विगत वर्षमा पनि हाम्रो कार्यक्रम थियो। गत वर्ष हामीले त्यो कार्यक्रम सम्पन्न गर्न नसकेको हुनाले यस वर्ष चाहिँ त्यसलाई अगाडि बढाएका थियौँ। र त्यसमा अहिले हामीले पछिल्लो समय आएर त्यहाँ आएको देखेको चाहिँ त्यो अलिक फल्टहरू देख्दाखेरि हामी के भन्यो त्यो डिजाइनमा अलिकति भएको भन्ने खालको कुरा भयो। जुन ठाउँ वस्तुस्थिति अनुसारको जुन डिजाइन हुनुपर्थ्यो इन्जिनियरिङबाट त्यो चाहिँ अलिक कमजोरी भएको भन्ने खालको कुरा चाहिँ छ। त्यो बेलामा चाहिँ हाम्रो इन्जिनियर अनि त्यो बिचमा हामीले एकचोटि अनुगमन गर्दाखेरि पनि तलको त्यसको चाहिँ जगलाई अलिकति बलियो बनाएर चाहिँ जान गर्नुपर्छ है भनेर चाहिँ हामीले चाहिँ त्यो उपभोक्ता समितिलाई निर्देशन पनि दिएका थियौँ। र बिचमा प्राविधिक साथीहरूले त्यसलाई फलोअप गर्नुहोस् भनेर भनिएको थियो। तर बिचमा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अब भारी वर्षापछि त्यहाँको चाहिँ अब त्यो सेटलमेन्ट भन्छ त्यो सेटलमेन्ट भइसकेपछि चाहिँ त्यहाँ अलिकति त्यो चिरा आएको हुनाले हामी त्यसलाई भनेका थियौँ। पर्खाल निर्माण गरी प्लास्टर गर्ने क्रममा माटो भरेको र सोही समयमा पानी परेका कारण माटो धसिएर पर्खाल भत्किएको उपभोक्ता समितिको भनाइरहेको छ। समितिले भत्किएको पर्खाल पुनर्निर्माण गर्ने जनाएको छ। यो हामीले बनाइरहेको चाहिँ यो शहीद पार्कको जुन वाल छ त्यो चाहिँ तपाईँको उता खोलापट्टि चाहिँ गहिरो अलि यो बनाएको ठाउँभन्दा खोलापट्टि गहिरो र यो छेउछेउमा प्लास्टर गर्नको लागि चाहिँ हामीले माटो पनि हाल्यौँ। त्यसपछि माटो हालेको लगभग 1 हप्ता 10 दिनपछि अलि ठुलो वर्षा पनि भयो, 4-5 दिनको वर्षा भयो। र त्यो वर्षाको कारणले पानी यहाँ बढी पानी पनि फुल्यो, यहाँ चाहिँ दलदल पनि भयो। त्यसले त्यो माटोले चाहिँ त्यो गिलो माटो र पानीले चाहिँ धकेलेर वाल उता गएको।
यसरी बरथुवा नगरपालिकाले निर्माणाधीन अवस्थामै सबै रकम भुक्तानी दिनु, प्राविधिक इस्टिमेट भन्दा बाहिर गएर काम गर्नु गराउनु र नगरपालिका लगायत सरकारवाला निकाय निर्माण उपभोक्ता समितिलाई जोगाउनतिर लाग्नुले पनि निर्माण कार्य गुणस्तरहीन भएको आशंका गर्ने ठाउँ रहेको छ। तर यस विषयमा सरकारवाला निकाय नै मौन रहेकाले जनप्रतिनिधिसँगै ठेकेदार र उपभोक्ता समितिसम्मको मिलेमतोको शंका गरिएको छ। खोज खबरका लागि सर्लाहीबाट शंकर पहाडीको रिपोर्ट। हो, बरथुवा नगरपालिका हजरियामा निर्माणाधीन शहीद पार्कको पर्खाल भत्किएको छ। नगरपालिकाले शहीद पार्क निर्माण गर्न आन्तरिक स्रोतबाट आर्थिक वर्ष 2077-78 मा जनश्रमदान सहित 36 लाख रुपैयाँ बजेट छुट्याएको थियो। तर नगरपालिकाले निर्माणाधीन अवस्थामै सबै रकम भुक्तानी दिनु, प्राविधिक इस्टिमेट भन्दा बाहिर गएर काम गर्नु गराउनु र नगरपालिका लगायत सरकारवाला निकाय निर्माण उपभोक्ता समितिलाई जोगाउनतिर लाग्नुले निर्माण कार्य गुणस्तरहीन भएको र यसमा मिलेमतोको शंका गरिएको छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर@सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।